एसएन टीवी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई नमस्कार आज हामी कलेज रिभ्यूको लागि काठमाडौँको मुख्य स्थान मानिने चाबहिलमा रहेको सेन्ट लरेन्स कलेज आइपुगेका छौँ सेन्ट लरेन्स कलेजले धेरै लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ यसै कलेजका चेयरम्यान केशव दंगाल र अन्य विद्यार्थी भाइबहिनीहरूसँगको कुराकानी हामी तपाईँहरूसम्म प्रस्तुत गर्नेछौँ म केशव प्रसाद दंगाल यो सेन्ट लरेन्स कलेज इस्टाब्लिसमेन्टदेखि आजसम्म एजुकेटिभ चेयरपर्सनको रूपमा काम गरिरहेको छु र यो कलेज 2054 सालमा काठमाडौँमा स्थापित भई विभिन्न विषयमा शिक्षा प्रदान गर्दै आइरहेको कलेज हो यो कलेज मात्र नभएर प्ले ग्रुपदेखि मास्टर्ससम्म पढाइ हुने एउटा पूर्ण शैक्षिक संस्था हो र यो संस्थाले यो देशको लागि आवश्यक पर्ने जनशक्तिहरू विगतदेखि अहिलेसम्म उत्पादन गर्दै आइरहेको छ र राज्यको लागि राष्ट्रको लागि योगदान पनि दिँदै आइरहेको छ कलेजको शिक्षा प्रणाली शिक्षकहरू कतिको क्वालिटी हुनुहुन्छ त्यसको बारेमा भनिदिनुहोस् न पक्कै पनि न्यू जेनेरेसनको आवश्यकता अनुसारको शिक्षा हामीले दिनुपर्ने हुन्छ त्यो शिक्षा दिनको लागि जस्तो आवश्यक जनशक्ति पर्छ त्यो जनशक्ति हामीले रिक्रुट गर्ने हो र त्यो जनशक्तिले चाहिँ आउटपुट दिँदाखेरि चाहिँ अहिलेको आवश्यकता अनुसारको आउटपुट दिन सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ त्यो भएको हुनाले त्यसमा कुनै कम्प्रोमाइज हुँदैन किताबी ज्ञानभन्दा बाहिर अब विद्यार्थीहरूलाई सोसियली क्यापेबल बनाउन चाहिँ कलेजले कतिको हेल्प गर्छ त्यसको लागि चाहिँ कलेजले के केमा हेल्प गरिरहेको छ अब हाम्रो कलेजमा चाहिँ के छ भने शिक्षा सँगसँगै टेक्स्ट बुकमा भएका कुरा सँगसँगै हामीले चाहिँ विभिन्न क्लबहरू गठन गर्छौँ ती क्लबहरूले चाहिँ खेलकुदको क्षेत्रमा छुट्टै क्लबले काम गर्छ लिटरेचरको क्षेत्रमा छुट्टै क्लबले काम गर्छ वातावरणको क्षेत्रमा छुट्टै क्लबले काम गर्छ यी विभिन्न क्लबहरू मिलेर चाहिँ समग्र रूपमा काम गर्छन् जसमा हामीले विद्यार्थीहरूलाई नै अगाडि बढाउने काम गर्छौँ र विद्यार्थीहरूले आवश्यकता अनुसारका सोसियल कामहरू गर्नको लागि चाहिँ कलेजसँग सहयोग माग्छन् हामीले यथेष्ट सहयोग गरिसकेपछि विद्यार्थीहरूले त्यो क्षेत्रमा र फिल्डमा राम्रै सामाजिक कामहरू वातावरणीय कामहरू खेलकुदका क्षेत्रमा सबै क्षेत्रमा काम गरिरहेका छन् जति पनि पास आउट हुनुभएको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको मार्केट भ्याल्यु बाहिर गएपछि जब प्लेसमेन्ट चाहिँ कस्तो ठाउँमा भइरहेको छ अब 100% सबै डाटा त हामीसँग हुँदैन यद्यपि जति विद्यार्थीहरू कन्ट्याक्टमा आउँछन् र यसपछि प्लस टू यहाँबाट सकेर अरूमा जाने अथवा यहाँबाट ब्याचलर्स सकेर जाने अथवा यहाँ मास्टर्स पढ्दै गरेका र पढेर गइसकेकाहरू विद्यार्थीको कुरा हेर्दाखेरि मास्टर्स सक्ने विद्यार्थीहरू सबै जब प्लेसमेन्टमा राम्रै ठाउँमा इस्ट्याब्लिस भएका छन् ब्याचलर्समा आइटी बिबिएस बिएसडब्ल्यु जति विषयहरू छन् ती विषयहरू पढ्ने विद्यार्थीहरू क्रमशः मास्टर्स जोइन गर्दै र आफ्नो करियरलाई पनि अगाडि बढाउँदै गर्दा कुनै न कुनै प्रोफेसनमा चाहिँ अगाडि बढेको हामीले पाएका छौँ र हामीलाई खुसी लाग्छ हामीले दिएको शिक्षाले गर्दा विद्यार्थीहरू यसरी अगाडि बढिरहेका छन् करियर डेभलप गरिरहेका छन् भन्ने सुन्न पाउँदा यो खुसीको विषय हुन्छ र हामी सन्तुष्ट पनि छौँ यो विषयमा किताबी ज्ञानबाट निस्किएर बाहिर स्टुडेन्टहरूलाई अनि अब मोटिभेसनल क्लासहरू दिने जस्तो कस्तो कस्तो यस्तोमा चाहिँ के छ कलेजले के गरिरहनु भएको छ अब यो चाहिँ आवश्यकता अनुसार विषयगत हिसाबले गरिन्छ जस्तै फिलोकलाई प्राथमिकता दिइन्छ कहिले कहिले चाहिँ वर्कसपै सञ्चालन गरिन्छ कहिले हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ पढाइ सँगसँगै लान सक्ने डिबेटका कुराहरू हुन्छ क्विजका कुराहरू हुन्छ अरू कुराहरू हुन्छ त्यो सबै कुरा प्याकेजमा दिने गर्छौँ र जस्तै ह्युम्यानिटिज पढ्नको लागि एउटा कुरा आवश्यक परिरहेको हुन्छ भने साइन्स पढ्नको लागि अर्को कुरा आवश्यक परेको हुन्छ र त्यसै गरी म्यानेजमेन्टका नै विषयअनुसार आइटी पढ्ने पनि छन् होटल म्यानेजमेन्ट पढ्ने पनि छन् र त्यस्तो विषयको लागि छुट्टै कुराहरू आवश्यक पर्छ जस्तै मार्केटिङ पढ्ने एउटा विद्यार्थी छ भने एउटा सेक्सन छ भने अथवा मार्केटिङको लागि फिल्ड भिजिट अत्यन्त महत्त्वपूर्ण हुन्छ जसलाई इन्डस्ट्रियल भिजिट मार्फत उनीहरूको आवश्यकताहरू पुरा गर्न सकिन्छ र शैक्षिक मटेरियलमा पनि त्यो कुरा माग भएको हुन्छ र त्यो त्यसरी पुरा गरिन्छ जस्तै आइटी सेक्टरमा काम गर्ने विद्यार्थीको लागि वर्कसपै सञ्चालन गरेर हामीले त्यसरी चाहिँ विद्यार्थीहरूलाई उनीहरूको चाहिँ पढाइ सँगसँगै लानुपर्ने विषयहरूलाई चाहिँ सँगै अगाडि बढाएका हुन्छौँ कलेजको फ्री स्ट्रक्चर र स्कलरसिपको बारेमा पनि केही भन्नुहोस् न अब हाम्रोमा चाहिँ यस्तो छ हेर्नुहोस् स्कलरसिप राज्यले प्रोभाइड गरेको व्यवस्था अनुसारको स्कलरसिप आफ्नो ठाउँ हुँदा हुँदै पनि अभिभावकहरूको डिमान्ड अनुसार निडी स्टुडेन्ट आउँदाखेरि हाम्रो साइडबाट पनि हामीले स्कलरसिप दिएका हुन्छौँ र कलेजको फी स्ट्रक्चर मोडरेट खालको र मध्यमवर्गीय
न्यून मध्यम वर्गीय र उच्च मध्यम वर्गीय सबैलाई हुने खालको छ मध्यम वर्गीय फी स्ट्रक्चरले के गर्छ भने सबै खालका विद्यार्थीहरु अभिभावकहरुलाई चाहिँ तिर्न सक्ने चाहिँ फी स्ट्रक्चर बनाइदियो भने उनीहरुले रोजेको विषय सजिलो ठाउँमा पाइक पढ्ने ठाउँमा मजाले पढ्न पाउँछ र सेन्ट लरेन्सको इतिहासमा चाहिँ हामीले जुन फी स्ट्रक्चर तय गरेका छौँ त्यसले अभिभावकहरूलाई चाहिँ राहतै दिएको छ र प्राइभेट सेक्टरमा राम्रो एजुकेसन दिने संस्थाले यो लेभलको फी स्ट्रक्चर लिँदाखेरि फाइदा हुने रहेछ र हामी यहाँ आएको हुने र अभिभावकज्यूहरूले भन्ने गर्नुहुन्छ र हाम्रो लागि यो स्वागतयोग्य कुरा पनि भन्नुहुन्छ उहाँहरूले यो कुरा चाहिँ हाम्रो चाहिँ वान अफ दि मोस्ट एसेन्सियल क्यारेक्टर पनि हो अहिले अब विद्यार्थीहरू 12 पास आउट भइसकेपछि विदेश गएर एजुकेसन गेन गर्ने एउटा ट्रेन्डै भइसकेको छ त्यसमा चाहिँ हामी केमा ल्याग भयो जस्तो लाग्छ केमा हामी पछि छौँ र विद्यार्थीहरू बाहिर जान बाध्य छन् यो चाहिँ राज्यको कुरा भयो राज्यले चाहिँ जति जनशक्तिहरू उत्पादन हुँदै जान्छ जुन जुन लेभलका जुन जुन विषयका त्यो विषय को जनशक्तिलाई चाहिँ काम दिने ठाउँ बनाउन सक्नु पर्यो रोजगार सिर्जना गर्न सक्नु पर्यो जसको लागि विभिन्न सेक्टर छन् उद्योगको क्षेत्र छ व्यापार व्यवसायको क्षेत्र छ कृषिको क्षेत्र छ आइटीको सेक्टर प्रविधिको क्षेत्र छ यी सबै क्षेत्रहरूमा चाहिँ समय सान्दर्भिक हिसाबले राज्यले रोजगार सिर्जना गर्ने अवसर चाहिँ दिनुपर्ने सिर्जना गर्नुपर्ने हो त्यो अवसर विद्यार्थीहरूलाई दिनुपर्ने हो त्यो यथेष्ट रूपमा चाहिँ हाम्रोमा अहिले त्यो परिवेश परिस्थिति नभएको कारणले र विगत लामो समय अस्थिर सरकार द्वन्द यी यावत कुराहरूले पनि विद्यार्थीहरूमा चाहिँ देशमा भन्दा विदेशमा गएर केही बढी गर्न सकिन्छ बढी पढ्न सकिन्छ बढी कमाउन सकिन्छ भन्ने कुराले बास गरेको छ र अहिले फेसनको रूपमा यो विकास भएको छ मलाई लाग्छ अहिलेको जस्तै स्थायी सरकार रहिरहने हो भने यो फेसन कम हुन्छ र विदेश जाने विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै कम हुन्छ र यही देशमा रोजगार सिर्जना हुँदै जान्छ जति पनि च्यानल हेर्दै हुनुहुन्छ कतिजना अभिभावकहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो कलेजको बारेमा अब हामीले शिक्षाको एउटा समग्र रूपलाई प्रतिनिधित्व गरिरहेका छौँ लिडिङ गरिरहेका छौँ यो समाजको आवश्यकता यो राज्यको आवश्यकता पुरा गर्ने शिक्षा हामीले दिइरहेका छौँ हामीले विभिन्न फ्याकल्टीहरूमा विभिन्न लेभलमा प्ले ग्रुपदेखि मास्टर्ससम्मका विषयहरू पढाइरहेका छौँ र अभिभावक विद्यार्थीहरूले पनि विद्यार्थीहरूलाई पढाउँदाखेरि कलेज छान्दाखेरि कुन कलेजका विद्यार्थीहरूले अनुशासित मर्यादित वातावरणमा राम्रोसँग शिक्षा आर्जन गर्न सकेका छन् र त्यो जनशक्ति देशमा घरमा समाजमा अनि देशभित्र अथवा बाहिर जहाँ फिट हुन सक्ने विद्यार्थी जुन जनशक्ति उत्पादन गर्नुपर्ने हो त्यो सेन्ट लरेन्स कलेजले गरिरहेको छ भन्ने सन्देश यहाँलाई दिन चाहन्छु कतिपयलाई यो कुरा थाहा नहुन पनि सक्छ किनभने विज्ञापन शैक्षिक संस्थाहरूले खासै गर्दैन नगरिसकेपछि राम्रा कलेजहरू राम्रा स्कुलहरू कहाँ छन् भनेर पत्ता लगाउन पनि अनुसन्धानै गर्नुपर्ने अवस्था हुनसक्छ भित्री वातावरण थाहा हुन्न यसरी यो मिडिया मार्फत हामीले भन्न पायौँ भने यहाँलाई यो सेन्ट लरेन्स कलेज पनि स्कुलसहितको मास्टर्स प्रोग्रामसहितको ब्याचलर्स प्रोग्रामसहितको एउटा पूर्ण कलेज रहेछ र सबै खालका शैक्षिक अवसरहरू चाहिँ त्यो कलेजमा रहेछन् भन्ने कुरा अभिभावकलाई जानकारी पनि हुन्छ त्यो यहाँलाई म अवगत गराउनु पनि चाहन्छु र जानकारी दिनु पनि चाहन्छु अहिले मसँग चाहिँ हुनुहुन्छ म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्ट्सहरू लेट्स टक विथ देम हजुरको शुभ नाम अस्मिता खत्री समिता अधिकारी इलेभेनमा कि टुवेल्भमा पढ्दै हुन्छ अहिले हामी टुवेल्भमा सो सेन्ट लरेन्सै चुज गर्नुको पछाडि चाहिँ के रिजन छ त बच्चैदेखिको ड्रिम कलेज जस्तै भनौँ न अब चाबेल एरियाको अब अलिकति रेपुटेड कलेज नै हो नि त त्यही भएर पनि हो यहाँको एजुकेसन सिस्टम पनि राम्रै छ त्यही भएर सो तपाईँले चाहिँ किन चुज गर्नुभयो सेन्ट लरेन्स मेरो चाहिँ त्यही हो सबैले चाहेको कलेज पनि भयो अनि यो चाबेल एरियामा भन्नुपर्दाखेरि चाहिँ टपमै आउँछ क्या सेन्ट लरेन्स कलेज अनि रिजल्टहरू पनि राम्रो छ त्यही भएर पनि हो यो कलेजले चाहिँ मेन अट्र्याक्ट गर्ने स्टुडेन्टहरूलाई भन् के हो भन्दा चाहिँ टिचरहरू पनि एकदम फ्रेन्डली होइन अनि यहाँ काउन्सिलिङमा आउँदाखेरि नै उहाँहरूले सबै भनिदिनुहुन्छ क्या रिजल्ट पनि यस्तो राम्रो छ अनि रिजल्ट राम्रो हुँदाहुँदै सेन्ट लरेन्स कलेजमा यति राम्रो हुँदाहुँदै बाहिर जाने कुरा हुँदैन नि त त्यही भएर हामीले यहीँ पढेको नै आफ्नो कलेजको सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्छ तपाईँलाई मलाई चाहिँ इसिए लाग्छ एकदम धेरै नै इसिएहरू हुन्छ एक्टिभिटिज हुन्छ त्यही भएर कस्तो कस्तो एक्टिभिटी हुन्छ अनि तपाईँले चाहिँ कुनमा पार्ट लिनुभएको छ छैन म अलमोस्ट आफूलाई अब इन्ट्रेस्ट लागेको फिल्ड डान्स सिङ्गिङमा चाहिँ लिएर हुन्छ अनि यहाँ चाहिँ क्लबहरू पनि छ डिफ्रेन्ट क्लबहरू पनि छ अनि उहाँले अर्गनाइज गर्नुहुन्छ अनि त्यसमा पार्टिसिपेट म्यानेजमेन्ट चुज गर्नुको रिजन चाहिँ के होला वाइ नट साइन्स वाइ डिड यु चुज म्यानेजमेन्ट
यस्तो हुँदो रहेछ आफूले लाइफमा पछि गएर के भन्ने त्यो आधारमा हामीले चुज गर्ने हो क्या. अब स्टुडेन्ट अब आफूलाई चाहिँ पुरा सिए पढ्न मन लागिरहेको छ, साइन्सतिर गएर हुँदैन कि तिमी साइन्समा गयो भने भोलि के भन्ने त त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर पछि अब म्यानेजमेन्टमा इन्ट्रेस्ट छ तर साइन्समा गएर हुँदैन नि त. त्यही भएर हाम्रो चाहिँ इन्ट्रेस्ट नै म्यानेजमेन्टमा भएर नै हो, म्यानेजमेन्टलेको इन्ट्रेस्टले गर्दा. पछि के भन्छु भन्ने छ त वाच पछि त अब यो पढेपछि त यस्तै म्यानेजमेन्ट ब्याङ्कमा गएर अब सिइओ होइन अब ब्याङ्क म्यानेजर त्यस्तै के हुन्छ. अब मेरो विचार चाहिँ ब्याङ्कमै गएर नै सिइओ त्यही नै बिजनेस मुभमेन्ट भन्ने भन्छ. हजुर, अनि यो कलेजले चाहिँ जब प्लेसमेन्टको लागि कतिको हेल्प गर्छ जस्तो लाग्छ पछि पास आउट भएर गइसकेपछि चाहिँ? यस्तो हो, हाम्रो कलेजमा चाहिँ हामीले देखेअनुसार पहिला हामीभन्दा सिनियरहरूले पनि होइन उहाँहरू पनि अझै आउनुहुन्छ अनि यहाँ कलेजले चाहिँ एकदमै हेल्प गरिरहेको देखेको छ म अहिलेसम्म. अब हामीभन्दा यहाँ हामी ब्याचभन्दा नि हामीभन्दा एक ब्याच सिनियर उहाँ पनि होइन कति आउनुहुन्छ अनि उहाँहरूलाई पनि धेरै हेल्प मिलिरहेको छ, एकदम सपोर्ट गर्नुहुन्छ कलेजले चाहिँ यस कुरामा. कलेजको टिचर्सहरूको बारेमा कुरा गर्दा इन्भाइरोमेन्ट कस्तो छ, टिचर्सहरू कतिको क्वालिटेटिभ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? एकदम फ्र्याङ्क हुनुहुन्छ सबै टिचरहरू, क्वालिटेटिभ भन् उहाँहरूले एकदम बुझाएर पढाउनुहुन्छ, त्यस्तो गाली गर्ने भने त्यस्तो खासै हुँदैन, त्यो राम्रो छ. राम्रो तपाईँको के छ यसमा भन्नुपर्ने, कस्तो हुन्छ टिचर्सहरू यहाँको इन्भाइरोमेन्टको बारेमा भन्नुपर्दा? इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली अनि होमली पनि. यो कलेज आएर एकदम स्ट्रिक्ट होइन, अब प्रायः त स्ट्रिक्ट हुन्छ अनि त्यसपछि डर लाग्छ कलेज जाने, त्यस्तो हुँदैन, एकदम रमाइलो हुन्छ कलेज आयो अनि टिचरहरू पनि एकदम फ्रेन्डली होइन, त्यो नबुझेको कुराहरू पनि सोद्धाखेरि त्यस्तो गाली गर्ने त्यस्तो त्यस्तो छैन, एकदम फ्रेन्डली छ कलेज, रमाइलो हुन्छ कलेजमा आउँदा. कलेजले स्टुडेन्ट्सहरूलाई मेन फोकस चाहिँ केमा गराउनु भएको छ? मेन फोकस स्टडीमै हुन्छ नि, अब करियर ओरिएन्टेड भएर नै त्यसरी नै पढाउनुहुन्छ नि, त्यही हो. कोही कोही बेला यसरी बाहिर लाने अब पिकनिक भयो केही स्पोर्ट्सहरूको लागि बाहिर टुर्नामेन्टहरूमा पार्टिसिपेट गराउने गर्नुभएको छ कुनै? त्यस्तो छ, यो अब दसैँ र तिहार भ्याकेसन बिचमा पनि हाम्रो टुर थियो मुस्ताङमा होइन, त्यस्तोहरू त्यो टुरहरू अनि यो बाहिर इसिएहरू एकदम धेरै भएर हुन्छ अनि बाहिरतिर पनि लाग्नुहुन्छ एकदम, यो बाहिर अब फुटसलहरू भयो अनि बास्केटबल टुर्नामेन्ट त्यो धेरै नै भएर हुन्छ बाहिरतिर. कलेजको यो पार्ट चाहिँ अलिकति सुधारिएको भए हुन्थ्यो अथवा यो पार्ट चाहिँ अलिकति राम्रो भएको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो छ? खासै त्यस्तो त लागेको छैन, सबै राम्रै छ, अब आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा गर्न पाइरहेछौँ अनि त्यही हो. मलाई चाहिँ खासै त्यस्तो केही सुधार्नुपर्छ जस्तो लाग्दैन. तपाईँलाई सुधार्नुपर्ने ठाउँ चाहिँ कुनै पनि ठाउँ छैन एकदम फ्र्याङ्कली भन्नुपर्दा, किनभने सबै कुरा राम्रो छ, राम्रो नभएको भए यो कलेज चुज नै गर्ने थिएनौँ होइन, एकदम राम्रो छ. सुधार्नुपर्ने ठाउँ नै छैन कि, त्यो भन्ने ठाउँ नै छैन, एकदम राम्रो छ कलेज. अब यो टुवेल्भ पास आउट भइसकेपछि चाहिँ के गर्ने सोच छ यहाँबाट निस्किसकेपछि चाहिँ? म चाहिँ अब त्यही ब्याङ्ककै सिलसिलामा गएर पछि अब एब्रोड गएर एब्रोड स्टडी. ओके, थ्याङ्क यू सो मच तपाईँले हामीलाई यसरी टाइम दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू, वेलकम. हजुरको शुभ नाम? अस्मित भक्त. विजय आचार्य. निरज सुवेदी. कतिमा पढ्नुहुन्छ? टुवेल्भ. सबैजना हो? हामी साइन्स टुवेल्भ बायोलोजी. कुन फ्याकल्टी साइन्समा? मेरो फिजिकल ग्रुप हो, म पनि फिजिकल, म चाहिँ बायोलोजीबाट. अनि वाइ डिड यु चुज सेन्ट लरेन्स? यो चाहिँ अब हामी एकदम पढ्ने तथा मेहनत गर्ने स्टुडेन्टको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो क्या. टिचरदेखि इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्टै एकदमै फ्रेन्डली होइन, टिचरहरू पनि फ्रेन्डली अनि त्यसपछि सबै कुरामा अब इकोनोमिकदेखि सबै कुरामा एकदमै बेस्ट भएर. हजुर, अनि इलेभेन सकिसक्नुभयो, कस्तो भयो त इलेभेनको रिजल्ट? राम्रै भयो. कलेजले त्यसको लागि कति हेल्प गरेको छ आफ्नो स्टडीलाई राम्रो बनाउनको लागि? अब कलेजले हामीलाई पहिल्यैदेखि पनि प्र्याक्टिकलहरूदेखि लिएर सबै कुरामा हुन्छ अनि एकदमै सुरुदेखि नै राम्रो गर, एकदम गाइडेन्स पनि होइन, कलेजमा आएदेखिको सुरुदेखि नै यो यो तिमीहरूले बोर्ड एक्जामको लागि यो यो इम्पोर्टेन्स छ भनेर सबै सरहरूले क्या, एउटा मात्र होइन सबै सरहरूले राम्रोसँग दिनुभएको थियो क्या हामीलाई पहिल्यैदेखि, गाइडेन्सहरूदेखि लिएर यो यो राम्रो हुन्छ अनि एक्स्ट्रा क्वेसन्सहरूदेखि ल्याएर दिने सबै सरहरूले गर्नुभएको थियो, यसै राम्रो भयो एकदमै. हजुर, अनि कलेजले मेन फोकस चाहिँ स्टुडेन्टहरूको लागि केमा गर्नुभएको? अब यहाँ चाहिँ दुईवटा पाटोबाट लानुहुन्छ, एउटा सिसिएमा नि फोकस हुन्छ र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नि उत्तिकै फोकस हुन्छ. अहिले हाम्रो अब यहाँ अहिले टुवेल्भको वेलकम, इलेभेनलाई हामीले वेलकम गर्न लाग्छौँ, त्यसको लागि कलेजले हामीलाई रिक्वायरमेन्ट सामानहरूदेखि लिएर सबै कुरा आफै प्रोभाइड गर्छ र प्लस यहाँ फ्याकल्टी पनि एकदम हेल्पफुल हुनुहुन्छ र हामीले कुनै सी एक्टिभिटिजको जस्तै म पनि स्पोर्ट्स क्लबकोबाट इनिसिएट गरेर हामीले जुन कुराहरू लान्छौँ
अनि सबै कुरामा अप्रुभ हुन्छ र उहाँहरूले नि एकदम फ्रेन्डली इन्भाइरोमेन्टले हामीलाई सजेसन्सहरू प्रोभाइड गर्नुहुन्छ र त्यसरी हामीले प्रोग्राम एकदम स्मुथली कोअर्डिनेसन साथ अर्गनाइज गर्न सक्छौँ. अब एक्स्ट्रा एक्टिभिटी भयो, कुन कुन गेम अथवा कस्तो कस्तो एक्स्ट्रा एक्टिभिटीहरू गराउनुहुन्छ कलेज? कलेजले अब स्पोर्ट्स हाम्रो क्लबहरू छुट्याएको हुन्छ होइन, अनि इसिएको लागि चाहिँ क्लब अब स्पोर्ट्स भनेपछि उनीहरू स्पोर्ट्स क्लबले ऊ प्रेसिडेन्ट हो, उसले अब बास्केटबल, भलिबल, फुटबल, ब्याडमिन्टन, टेबल टेनिस देखि सबै उहरू अर्गनाइज गर्छ. स्पोर्ट्स विकै हुन्छ हाम्रो होइन, त्यो स्पोर्ट्स विकमा पनि हुन्छ र इसिए भनेको फ्राइडेतिर पनि सबै क्लबले मिलेर कोअर्डिनेसन गरेर टिचरहरूसँग सबैसँग कोअर्डिनेसन गरेर राम्रो एकदम सक्सेसफुल प्रोग्राम हामी गरिरहन्छौँ. तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ स्पोर्ट्स क्लबको, एज अ प्रेसिडेन्ट चाहिँ तपाईँको ड्युटी चाहिँ के हुन्छ यसको लागि? अब एज अ प्रेसिडेन्ट हाम्रो चाहिँ यहाँ भोटिङबाट पनि इलेक्ट हुन्छौँ हामी पहिला सुरु, अनि त्यसपछि हाम्रो मेम्बर्सहरू अरू सरहरूले भोटिङ अनुसारै मेम्बर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट पोस्टहरूमा भोट गर इलेक्ट गर्नुहुन्छ. अनि हाम्रो इलेक्ट पश्चात चाहिँ के हुन्छ भने अब कुनै बेला अब फ्राइडे रेगुलरमा अब यो हाम्रो एज अ प्रेसिडेन्ट ड्युटीमा चाहिँ अन्तर्गत यो यहाँ कलेजभरि जे जे एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ स्पोर्ट्स रिलेटेड सबैमा हामीले कोअर्डिनेसन गर्ने, बाहिरबाट कुनै खेलहरूको फर्म आयो हामीले इन्ट्रा कलेज कुनै कम्पिटिसनहरू अर्गनाइज गर्नु पऱ्यो भने सबैमा हामीले आफै टिम पहिला बस्छौँ, हामी एउटा ड्राफ्ट क्रिएट गर्छौँ र माथि गएर सञ्चालकहरूलाई हामीले त्यो कुरा बुझाउँछौँ, अनि टिचर्सहरूले पनि हामीले त्यहाँसँग कोअर्डिनेसन गरेर अनि हामीले अर्गनाइज गर्छौँ. अनि यो साइन्स फ्याकल्टीको लागि चाहिँ कलेजले कस्तो कस्तो इक्विपमेन्टहरू प्रोभाइड गर्नुभएको छ? हाम्रो साइन्स फ्याकल्टीको लागि मोस्ट अफ अल चाहिने भनेको हाम्रो ल्याबमा बढी चाहिन्छ होइन, ल्याबमा चाहिँ हाम्रो चाहिने जति पनि हुन्छ नि केमिस्ट्री ल्याब, फिजिक्स ल्याब होइन, अनि कम्प्युटर पढ्नेहरूको लागि कम्प्युटर, बायोलोजीको लागि बायो ल्याबमा सबै प्रायः जस्तो सबै इक्विपमेन्टहरू राम्रो हुन्छ. अनि कहिले काहीँ केही कुराको कमी भइहाल्यो नि भोलिपल्ट नै जे होस् हुन्छ नि तुरुन्तै आइहाल्ने हुन्छ क्या. अब हाम्रो अस्ति नगा केमिस्ट्री ल्याबमा एक्सिडेन्ट जस्तो भएर हाम्रो हुन्छ नि टेस्ट ट्युबहरूको या त्यो ट्युबहरूको कमी भएको थियो, भोलिपल्ट हाम्रो प्र्याक्टिकल गर्नुपर्ने थियो होइन, सरहरूले चाहिँ भोलिपल्ट नै ल्याएर हाम्रो लागि होइन हामीलाई कमी नहोस् हामीले राम्रो सकौँ सिकौँ भनेर सबै इक्विपमेन्टहरू छिटै ल्याइदिनुहुन्छ क्या, हामीलाई प्रोभाइड गरिदिनुहुन्छ, हामीले राम्रोसँग त्यो वातावरणमा चाहिँ प्र्याक्टिकल पनि राम्रोसँग गरेर सरहरूले बुझाएको अनुसारले हामीले राम्रोसँग बुझ्न पनि सकेका छौँ. हजुर, अनि यहाँको अब यो कलेजको टिचर्सहरू चाहिँ कस्तो हुनुहुन्छ, उहाँहरूको बारेमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ? टिचरहरूले चाहिँ अब कस्तो भने एकदमै फ्रेन्डली होइन, हामीलाई अब पनिसमेन्ट भन्दा पनि सजेसन टाइपले क्या, अब केही भएन भने होमवर्क छैन भने पनिसमेन्ट टाइपले होइन क्या, सजेसन टाइपले. फेरि यहाँ होमवर्कदेखि सबै कुरामा हामीले ग्रेडिङ छुट्टै हुन्छ होइन, त्यो एक्जाममा पनि त्यो देखिन्छ, सबैमा एकदमै स्ट्रिक्ट गरेर टिचरहरूले एकदमै फ्रेन्डली भएर तँलाई कुन आएन तपाईँलाई कुन आएन सबै सोधेर एकदमै कोअर्डिनेसनका साथ हामी सबै कोअर्डिनेट गरेर नै गइरहेको छ. हजुरको शुभ नाम? मेरो नाम मिलन. मेरो नाम सुविज्ञ सुवेदी. कतिमा पढ्नुहुन्छ? अहिले 12 मी सेम. कुन फ्याकल्टी? म ह्युमेनिटिज एन्ड आई एम फ्रम साइन्स स्ट्रिम. अनि ह्युमेनिटिज किन चुज गर्नुभयो त? ह्युमेनिटिज किन चुज गरेँ भन्दाखेरि चाहिँ होइन, मेरो गाउँ चाहिँ पहिलो कुरा दुर्गम छ होइन, दुर्गममा धेरै नै भेदभावहरू हुन्छ नि त, त्यो त अब हामीले त्यति साह्रो सोसाइटीमा हामी घुलमिल हुँदैन होइन, त्यस्तोको बारेमा चाहिँ धेरै इन्फर्मेसन बुझ्नको लागि चाहिँ एज अ म ह्युमेनिटिज पढ्छु भनेर चाहिँ आएको, एज अ म जर्नलिस्ट बन्छु भनेर नै आएको यसको लागि चाहिँ. हजुर, कहाँबाट आउनुभयो, कहाँबाट घर चाहिँ कहाँ हो? मेरो पर्मानेन्ट घर चाहिँ हिटोल्पा हो, तर टेम्पोरेरी चाहिँ म चाहिँ यहीँ पढेर आएको. हजुर, अनि यो ह्युमेनिटिजमा चाहिँ कुन कुन सब्जेक्ट पढाइ हुन्छ? यहाँ ह्युमेनिटिजमा चाहिँ कन्टेम्पोरेरी सोसाइटी हुन्छ एउटा, मेजर इङ्ग्लिस हुन्छ जुन चाहिँ लिटरेचर, अनि एउटा मास कम्युनिकेसन एन्ड जर्नलिजम, अनि एउटा कम्पलसरी इङ्ग्लिस अनि सोसियोलोजी. साइन्समा कुन फ्याकल्टी चुज गर्नुभयो? आई एम फ्रम फिजिकल. अनि के भन्छु भनेर चाहिँ फिजिक्स लिनुभयो त? नर्मल्ली मेरो फ्यामिली ब्याकग्राउन्ड नै एकदमै एजुकेटेड पिपुल र ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, र मेरो अङ्कलहरू पनि डक्टर र इन्जिनियर नै हुनुहुन्छ, र सो आई एम विलिङ टु बी अ कम्प्युटर इन्जिनियर, सो आई चुज साइन्स स्ट्रिम. वाइ डिड यु चुज सेन्ट लरेन्स? सेन्ट लरेन्स चाहिँ कस्तो कलेज भन्दाखेरि चाहिँ नर्मल्ली अरू कलेजहरू भन्दाखेरि सेन्ट लरेन्सले चाहिँ इकोनोमिकल्ली पनि स्टुडेन्टको लागि इकोनोमिकल्ली ब्याकग्राउन्ड हेरेर पनि सस्तो दरमा चाहिँ स्टुडेन्टहरूलाई राम्रो एजुकेसन प्रोभाइड गरिरहेको छ, प्रपर फेसिलिटीहरू छ, त्यस्तो कुनै डिस्क्रिमिनेसन छैन स्टुडेन्टहरू बिच र टिचरहरू बिच, केही प्रोग्रामहरू कलेजमा हुनु पऱ्यो भने पनि स्टुडेन्टहरूले नै कन्डक्ट गरिरहेको हुन्छ जसले चाहिँ स्टुडेन्टको एबिलिटीलाई ग्रो अप गर्नको लागि सजिलो भइरहेको हुन्छ, र टिचरहरू एकदम क्वालिफाइड र एक्सपिरियन्स हुन्छ, र सो आई चुज सेन्ट लरेन्स.
डोल्पादेखि यति टाढाबाट आउनु भएको छ, काठमाडौँमा यति धेरै कलेजहरू छ, यही चाहिँ किन चुज गर्नुभयो त? त्यो पनि क्वेसन चाहिँ एकदम राम्रो हो होइन। पहिला चाहिँ म एक्लै धेरै कलेज घुमेँ यहाँको होइन, चाबिल एरिया मिनिमम रिभेरिया रिलायन्स सबैमा गएँ, आइडियल सबैमा गएँ अनि यहाँ पनि आएँ। यहाँको सिस्टम चाहिँ के रहेछ भने चाहिँ होइन, जुन भरना एडमिसनको लागि आउँछ नि, बुझाउँदाखेरि चाहिँ पहिलाको एक्स नै राख्दो रहेछ क्या, किनभने उनीहरूसँग एक्सपिरियन्स हो नि त, भित्र कस्तो माहौल छ उनीहरूले बुझाउँदो रहेछ। अनि हामी यहाँ टिचरलाई भेट्न पाएन, उहाँहरूलाई भेट्यौँ अनि उहाँहरूले चाहिँ हामीलाई खुल्ला रूपमा भन्नुभयो कि ह्युमेनिटिज भने के हो र यसको पछिको भविष्य के छ होइन, तपाईँहरूले के गर्नुपर्छ। उहाँले हामीलाई खुल्ला रूपमा भन्नुभयो भने उहाँले सायद के भन्नुभयो भने चाहिँ उहाँले पब्लिसिटी नभएर होइन, एडमिसनलाई पब्लिसिटी नभएर उहाँले सिधै भन्नुभयो कि मलाई चाहिँ होइन ह्युमेनिटिजमा चाहिँ अलि हेपाइ खान्छ भन्नुभयो है, सिधै भन्नुभयो उहाँले। तिमी पढ्नु मन चाहिँ छैन थाहा भएन तर अलि हेपाइ खान्छ, जुन कलेजमा नि टिचर आउँदैन टाइममा, त्यो सिधै भन्नुभयो उहाँले होइन। अनि मैले त्यहाँबाट चाहिँ के लाग्यो भने चाहिँ उहाँले सही भनिरहेछ भने चाहिँ म यो कलेज आउँछु जस्तो लाग्यो कि होइन, कुनै कलेजले पनि त्यही भन्दैन कि म सायद रिभेरिया गएँ होइन आइडियल गएँ, सबैले मलाई साइन्स ल्याब मात्रै देखायो कि, मलाई त ह्युमेनिटिज पढ्नु मन छ नि त, किन मलाई साइन्स होइन यो छ मेरो यो ल्याब छ यो छ भनेर भन्यो होइन नि त, यहाँको के छ व्यवस्था होइन, यहाँको के छ हामीलाई ह्युमेनिटिजमा चाहिने कुरा होइन, त्यो चाहियो नि त, मैले त्यो देखेर आएँ। हजुर, अनि यो साइन्स स्टुडेन्टहरूको लागि चाहिँ कतिको फेसिलिटी प्रोभाइड गर्नुभएको छ कलेजले, ल्याबहरू कस्तो छ, त्यहाँको इक्विपमेन्ट्सहरू कस्तो छ? साइन्सको चाहिँ हप्तामा चाहिँ फिजिकल स्ट्रिमको चाहिँ एक दिन प्र्याक्टिकल हुन्छ र बायोलोजी स्ट्रिमको चाहिँ दुई दिन प्र्याक्टिकल हुन्छ, र ल्याबमा चाहिँ ल्याबको टिचरहरू पनि छुट्टै हुनुहुन्छ, क्लासको टिचरहरू पनि ल्याबमा बस्नुहुन्छ, ल्याबको लागि भनेर छुट्टै टिचरहरू पनि प्रोभाइड गरिदिनु भएको छ कलेजले, र ल्याबमा चाहिँ प्रत्येक प्र्याक्टिकलहरूको लागि चाहिने सबै इक्विपमेन्टहरू पनि प्रपर एरेन्जमेन्ट गरेर राखिदिएको हुन्छ, पहिल्यै राम्रोसँग बुझाइदिएको हुन्छ के कसरी गर्ने, केमिस्ट्री ल्याबमा केमिकल कसरी ह्यान्डल गर्ने र कन्सन्ट्रेटेड र डाइल्युट सोलुसनलाई पनि कसरी ह्यान्डल गर्ने भनेर सबै हामीलाई पहिले राम्रोसँग बुझाइदिएको हुन्छ, हाम्रो सेफ्टीलाई पनि हेरेको हुन्छ, र फिजिक्स ल्याबमा पनि सबै इक्विपमेन्टहरू राम्रोसँग मिलाइदिएको छ, पछि हाम्रो फ्युचरको लागि युज हुने मेजरमेन्टको लागि, र यदि हामी सिभिल लाइनमा जाने हो भने चाहिँ फिजिक्स ल्याबमा चाहिँ हाम्रो कलेजले धेरै इक्विपमेन्टहरू प्रोभाइड गरिदिएको छ। तपाईँहरू जस्तै अब टाढाबाट पढ्न आउनुभएको हुनुहुन्छ, कलेजहरू खोज्दै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो कलेजको बारेमा? हाम्रो कलेजमा चाहिँ एउटा चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले एउटा कुरा सिक्न पाइन्छ कि होइन, पढाइभन्दा नि यो प्र्याक्टिकल पनि गर्न पाइन्छ क्या, जस्तै हामी चाहिँ यहाँ चाहिँ क्लब मेम्बर यहाँ बनाइन्छ बाह्रमा होइन, क्लब मेम्बर भएपछि तपाईँहरूले त्यो फिल्डमा जस्तै सोसल क्लब हो भने सोसलको फिल्डमा तपाईँले के गर्न सक्नुहुन्छ, कलेजले हेल्प गरिदिनुहुन्छ होइन, जस्तै तपाईँले बाहिर गएर सेनिटेसन प्रोग्राम गर्नुहुन्छ कि अवेरनेस प्रोग्राम गर्नुहुन्छ कि त्यो तपाईँले पाउनुहुन्छ यहाँबाट होइन, स्पोर्टको क्लब छ भने तपाईँले बाहिर स्पोर्टको सम्बन्धी कुराहरू त्यो पनि गर्न पाउनुहुन्छ क्या, साइन्स एन्ड आइटी छ भने तपाईँले त्यो साइन्सको बारेमा पनि गर्न पाएँ क्या, यहाँ आर्ट्स छ भने आर्ट्सको पनि गर्न पाएँ, त्यही भएर चाहिँ यहाँको चाहिँ एकदम माहौल राम्रो छ, यहाँ पढाइ सायद सायद नभएर पनि लिखित नभएर पनि हाम्रो चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल पनि एकदम राम्रो छ, साइन्सको लागि ल्याब छ होइन, लाइब्रेरी भनि नि छ, अब हाम्रो चाहिँ कस्तो छ भने प्र्याक्टिकलको लागि हरेक वर्ष टुर पनि लग्छ जुन चाहिँ कम्युनिटी एरियामा जहाँ चाहिँ भिलेजको बारेमा बुझ्नुको लागि सोसाइटीको बारेमा बुझ्नु उहाँहरूको कल्चरहरू के छ संस्कृति के छ उहाँहरूको होइन इतिहास के छ त्यो सबै यहाँनिर पाइन्छ, त्यही भएर चाहिँ यहाँको कलेजमा चाहिँ यो कलेजमा चाहिँ खाना पनि हाइजेनिक छ होइन, एकदमै राम्रो छ बाहिरको जस्तो छैन र कस्ट पनि एकदम कम छ, त्यही भएर चाहिँ यहाँ यो कलेजमा चाहिँ एकदम राम्रो छ, आउँदा राम्रो हुन्छ। ओके सो थ्याङ्क यू सो मच, तपाईँहरूले टाइम दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। ओके थ्याङ्क यू। हुन्छ थ्याङ्क यू।